दर्शक नमस्कार ग्लोबल टेलिभिजन मा यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टक लिएर यहाँको टेलिभिजन सेटमा हामी उपस्थित भएका छौँ आज हामी कुरा गर्दैछौँ फेरि पनि अर्को त्रास सुरु भएको छ कोरोना भाइरसको नयाँ भेरिएन्ट जुन आएको छ ओमिक्रोन त्यसले चाहिँ विश्वव्यापी रूपमा डब्ल्युएचओले पनि चेतावनी दिँदै आइरहेको थियो र पछिल्लो समय अब यसले चाहिँ अलिकति व्यापक रूप लिन थालेको हो कि जस्तो पनि देखिएको छ र नेपालमा पनि यसको खतरा एकदमै बढिरहेको छ र पछिल्लो समय त कोरोना भाइरसका जुन सङ्क्रमितहरू अलिकति बढी नै देखिन थालेको भनेर स्वास्थ्य मन्त्रालयको जुन रिपोर्टहरू पनि आइराखेका छन् अब यो अवस्थामा चाहिँ नि हामी लामो समय पनि बित्यो गत वर्षदेखि नै हेर्ने हो भने झन्डै दुई वर्ष राउन्डमा हामी पुगिसकेका छौँ लकडाउन भयो हामी आम नागरिक पनि अलिकति सचेत हुन नसकेको हो कि अथवा सरकारले पनि त्यो अनुसारको जनचेतना र शिक्षा दिन आम नागरिकलाई नसकेको हो कि के हो यो वर्तमान अवस्थामा किन यो समस्या निरन्तर रूपमा बल्झिरहेको छ हुन त विश्वव्यापी रूपमै यो आइराखेका छ विभिन्न खाले भेरिएन्टहरू आइराखेका छ भनिराखेका छ अब यो ओमिक्रोनको पनि अर्को डेल्टा र ओमिक्रोन बेगर अर्को एउटा आइसकेका छ भनेर डब्ल्युएचओले अर्को रिपोर्ट पनि निकालिसकेका छ अब यो अवस्थामा हाम्रो देशको परिप्रेक्ष्यमा चाहिँ कसरी हामी अगाडि बढ्न सक्छौँ र हामी कसरी चाहिँ यसबाट चाहिँ बस्न सक्छौँ र यसलाई कसरी नियन्त्रण गर्न सक्छौँ त भन्ने सन्दर्भ र शिक्षा जुन अब वैकल्पिक शिक्षाका कुराहरू उठ्छन् माघ 15 गतेसम्मको लागि त सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द गर्ने निर्णय पनि गरिसकेका छ अब यो अवस्थामा विद्यार्थीहरूको लागि शिक्षा चाहिँ हामीले कसरी दिन सक्छौँ त यसले प्रभाव पारिरहेको अवस्थामा भन्ने सन्दर्भमा आज कुरा गर्छौँ हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ त्रिवी शिक्षा शास्त्र संकायका डिन हुनुहुन्छ त्यसै गरी प्राध्यापक डाक्टर चित्रबहादुर बडाथोकी स्वास्थ्य शिक्षाविद पनि यहाँलाई हार्दिक स्वागत छ यो बारम्बार जुन कोरोना भाइरसका कारणले गर्दाखेरि आइराखेको समस्याहरू र यसले शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा पारेको प्रभावले यहाँले कसरी हेर्नु भएको छ यसले निश्चित रूपमा अब यो दुई वर्षभन्दा बढी भयो यो कोरोना भाइरस आएको यसले गर्दाखेरि लकडाउन लामो समयसम्म लकडाउनमा जानुपर्ने स्कुल बन्द हुने अरू व्यवसायहरू बन्द हुने यसले गर्दाखेरि स्वास्थ्यमा त प्रत्यक्ष रूपमा यो रोग भएको हुनाले प्रत्यक्ष रूपमा हामीलाई प्रभाव पार्यो धेरै मान्छेहरू बिरामी भयो मृत्यु भयो त्यस सँगसँगै यसले लकडाउनले गर्दाखेरि शिक्षामा पनि असर पार्यो स्कुलहरू बन्द भए कलेजहरू बन्द भए अझै पनि राम्रोसँग एकदमै पहिलाको जस्तो तरिकाले चल्न सकेको छैन केही समय खुल्छ फेरि बन्द हुने भन्ने त्रास छ स्वास्थ्य शिक्षा एकदमै प्रत्यक्ष रूपमा असर पारेको छ त्यसमा हाम्रो दैनिक जीवनमा असर पारेको छ हाम्रो पेसा व्यवसाय गर्ने हरेक क्षेत्रमा असर पारेको छ यसको असर अझै फेरि बढ्ने हो कि भने ओमिक्रोन आइसकेपछि अब नेपालमा इन्डियामा एकदम तीव्र गतिमा फैलेको छ त्यसको छाल नेपालमा आइपुग्यो हामीलाई थाहा छ पहिले भन्दै आएको थियो इन्डियामा बढेपछि नेपालमा दिनदिनैको रेकर्डले देखाइसक्यो अब हिजो चाहिँ अस्ति चाहिँ 1500 हारारी थियो हिजो चाहिँ 2400 झन्डै माथि नै पुगिसक्यो भनेपछि यो बढ्दो क्रममा छ त्यसले गर्दा अझै हामी फेरि सचेत हुन जरुरी छ अब यो सचेतनाका कुरा चाहिँ महत्त्वपूर्ण कुरा रह्यो अब चाहिँ किनभने भेरिएन्टहरू डिफ्रेन्ट टाइपका भेरिएन्टहरू चाहिँ आइराख्ने नै भए होइन अब एउटा भेरिएन्ट जान्छ फेरि अर्को आउँछ त्यसले अर्को चाहिँ फेरि अब यो अवस्थामा न सरकार त्यससँग एकदमै कटिबद्ध रहेको देखियो न हामी आम नागरिक चाहिँ नि अब सरकारले लकडाउन लगाइदियो भने घरमा थुनिएर बस्ने होइन भने चाहिँ खुल्ले आम हामी मास्क पनि नलगाउने सेनिटाइजर प्रयोग गर्न पनि बिर्सिने स्वास्थ्य जुन डब्ल्युएचओले राखेका मापदण्डहरू छ त्यतातिर पनि ध्यान नदिने यो अवस्थामा पुगिहाल्छौँ फेरि हामी अब यो कसरी नियन्त्रण गर्ने अब बडो महत्त्वपूर्ण कुरा उठ्यो अब यो तपाईँले भने जस्तै सबैले भने जस्तै यो भाइरस हो अरू चाहिँ रेस्पिरेटरी श्वास प्रश्वासको भाइरस हो श्वास प्रश्वासको भाइरस चाहिँ छिटो छिटो रूपमा यसले रूप परिवर्तन गर्छ यो कोरोना भाइरस भए पनि इन्फ्लुएन्जा भाइरस भए पनि अरू भाइरस पनि यो कहिले बलियो भएर आउँछ कहिले कमजोर हुन्छ र हामीले आशा गरौँ यो रूप परिवर्तन गर्दै गर्दै कमजोर होस् र हामी धेरै मान्छेहरूमा यसको इम्युनिटी पावर पनि बढ्दैछ खोप पनि आएको छ अहिले अहिले यसको उपाय भनेको यसको औषधि त छैन बिरामी भयो भने त्यसको लागि चाहिँ केही थेरा केही उपचार गरेर निको बनाउने अथवा सिरियस अवस्था जान नदिने बाहेक यसको लागि चाहिँ भ्याक्सिन हो तर भ्याक्सिन पनि
ठ्याक्क निर्मूल गर्ने औषधि त होइन त्यो हाम्रो इम्युन सिस्टमलाई मात्र स्ट्रङ बनाउने त्यो पनि प्रभावकारी देखिएन अब फाइजर भन्ने एकदम राम्रो छ प्रभावकारी थियो भने तर चाहिँ युरोप अमेरिकामा चाहिँ अमेरिकामा त प्रत्येक दिन 10 लाख भन्दा बढीमा गइरहेको छ फ्रान्समा भने 3.5 लाख हिजो रेकर्डमा त्यस्तो देखाइरहेको छ भनेपछि त्यो खोपले चाहिँ त्यसको प्रभावकारितामा फेरि प्रश्न उठ्यो अब जस्तो हामीले चाहिँ मिजलको खोप लाउँछ बच्चाहरूलाई त्यो खोप लायो भने बच्चाहरूलाई दादु र देखिँदैन अरू खोपहरू लाउँछ त्यो खोप लाएपछि मान्छेलाई त्यो रोग देखा नपर्ने ठ्याक्कै त्यो त्यस्तो चाहिँ काम गरेको छैन भनेपछि खोपले केही त गरेको छ मान्छेलाई इम्युनिटी पावर के राम्रो बनाएको छ एकदम सिकिस्त बिरामी हुनुमा त धेरैलाई जोगाएको छ तर अरू भ्याक्सिनले जस्तो ठ्याक्कै एकदमै त्यो लगाएपछि यो रोगै नदेखिने भन्ने न नहुने त्यो अवस्थामा पुग्दैन भन्ने लागेको छ र त्यस कारणले यो रहिरहन्छ रहिरहेको हुनाले चाहिँ यो लामो समयसम्म रहन सक्छ जस्तो स्पेनिस फ्लुसको इस्वीसम्म 1918 भएको पनि त्यसमा पनि पटक पटक यस्तै चाहिँ वैभव आयो त पहिलो दोस्रो एक वर्षमै तिनवटा लहर आएको भन्ने हामीले इतिहासमा देख्छौँ त्यसलाई पुरै नियन्त्रण हुनको लागि करिब 10 वर्ष लागेको थियो तर त्यति बेला खोप थिएन मान्छेको इम्युनिटी पावर डेभलप हुँदै बिस्तारै अटोमेटिकली इम्युन सिस्टमले नै त्यसलाई चाहिँ परास्त गर्दै मान्छेहरू त्यसबाट बच्न सफल भए तर अहिले अब यो खोप पनि एक त पहिलो त खोपै हो खोपलाई चाहिँ सरकारले चाहिँ सबै आम नागरिकमा पुर्याउनु पऱ्यो तर डाक्टर साहब यहाँले भन्नुभयो खोपको प्रभावकारिता युरोप अमेरिकामा देखिएको वस्तुस्थितिले चाहिँ त्यसको प्रभावकारिता कमजोर देखायो भनेर यहाँले पनि आकलन गर्नुभयो अब हामी खोपमा कति एउटा अहिले भएको देखेको उपाय भने खोपले हो तर त्यसमै अर्को चाहिँ भनेको हामी सचेत हुने हाम्रो बानी व्यवहार परिवर्तन गर्ने फेरि यो शरीर रोगको बारेमा चाहिँ यसको मात्र कोरोनामा अरू हरेक शरीर रोगको चाहिँ सरसफाइ नै हो हात धुने र त्यस यो चाहिँ श्वास प्रश्वासबाट हामी खोक्दा एक्सिङ गर्दा बोल्दाखेरि निस्कने छिटा बुढाहरूले चाहिँ यो सर्ने भएको हुनाले मास्क लगाउने भिडभाडमा नगर्ने अब अहिले फैलिएको ओमिक्रोन चाहिँ तीव्र गतिमा फैलिन्छ भने चाहिँ त्यो निश्चित रूपमा नेपालमा पनि फैलिँदैछ अब त्यो फैलिएको हामी बच्ने भनेको त भिडभाडमै कम गर्ने हो भिडभाडमा नजाने सरकारले पनि अब 25 जनाभन्दा बढीलाई भेलाउनु नदिने भनेको छ त्यसलाई अलिक कडाइगर सायद सरकारले पनि निगरानी गर्नु पऱ्यो जनताहरूले पनि हामीहरूले पनि सबैले के गर्नु हाम्रो चाहिँ त्यो कोरोना भाइरसको विरुद्ध लड्ने हाम्रो चाहिँ उपायहरू छन् बच्ने उपायहरू छन् त्यसको हामीले अपनाउनु पऱ्यो अब व्यक्ति नै सचेत हुनु पऱ्यो समुदायको मान्छे सचेत हुनु पऱ्यो र त्यसको लागि सरकारले चाहिँ सचेतना जगाउने स्वास्थ्य शिक्षा दिने त्यसको बारेमा अलि प्रचार प्रसार गर्ने रेडियो टेलिभिजनबाट र केही सोसल मिडियाबाट भयो तर सरकारलाई टार्गेटेड भन्छ हामीले लक्षित गरेर मान्छे हामी विभिन्न खालको समुदाय छौँ हामी एउटा असाध्य गरिब छन् मास्क पनि किन्न नसक्ने खालका छौँ एउटा धनी छौँ एउटा बिचको छौँ एउटा थाहा पाएर पनि व्यवस्था गर्ने नेग्लिजेन्स गर्ने टाइपका हामी छौँ है कति ग्रुप फरक फरक ग्रुपलाई चाहिँ म सुरु भएदेखि नै त्यसको एउटा योजना बनाएर स्वास्थ्य शिक्षा तर सरकारले गर्न सकेन कि चाहेन यति कुरा डक्टर साहब यहाँलाई के लाग्छ 2 वर्ष झन्डै बिताउन लागेका छौँ हामीले कोरोना भाइरसको यो अवस्था पटक पटक लकडाउन गर्नुपर्ने सिचुएसन आएको छ सरकारले भोगेको छ अक्सिजन नपाएर भेन्टिलेटर नभएर बिरामीहरूले मृत्युवरण गर्न परेको र सडकका पेटीहरूमा बसेर उपचार गर्नु परेको अवस्था हेर्दा हेर्दै पनि सरकार अहिलेको सिनारियोमा यहाँ के लाग्छ यो हाम्रो सरकार जति गर्नुपर्ने हो त्यो गर्यो केही अब हस्पिटलको क्यापेसिटीहरू चाहिँ आइसियुको बेडहरू थप्ने अथवा त्यो केही कुराहरू चाहिँ अक्सिजनको कुराहरू अलिअलि केही चाहिँ गर्यो अब धेरै कुरा चाहिँ गर्न सक्ने तपाईँहरूलाई थाहा भएको कुरा त्यसो चिनमा आउने बित्तिकै चाहिँ तयारी हुनु पर्थ्यो चाहेन कि सकेन म यति कुरा एउटा त्यसको एउटा त अब सरकारले चाहेन पनि तयारी गर्न एकदमै मैले भने एकदमै टार्गेट भएर फोकस भएर यसैको लागि चाहिँ बढी बल प्रयोग गरेन प्रायोरिटीमै परेन भनौँ न प्रायोरिटी त एक किसिमले दियो तर जसरी हुनु पर्थ्यो हाम्रो साधन स्रोत सरकारसँग जति थियो जति उपलब्ध थियो त्यो अनुसारको पनि भएन योभन्दा अलिक बढी गर्न सक्थ्यो एक त नेपालको क्यापेसिटी छैन जस्तो चाइनाको हङकङको कोरियाको जस्तो चाहिँ अरू देशको ताइवानको जस्तो उनीहरूले जति गर्न सक्छन् त्यो क्यापेसिटी त छैन नेपालमा तर जति चाहिँ विभिन्न तहबाट कम्युनिटीको लेभलमा सरकारको लेभलमा अरू विभिन्नसँग सहकारी गरेर चाहिँ गर्नुपर्ने हो
त्यो गरेको देखिँदैन अलि उपचारको कुरालाई खोपको कुरालाई अलि प्रायोरिटी दियो अर्को यो मैले भने चेतना फैलाउने बानी व्यवहार परिवर्तन गर्ने मान्छेलाई सजग हुनको लागि चाहिँ उनीहरूलाई चाहिँ यसबाट बच्नको लागि चाहिँ मान्छेलाई उत्प्रेरित गर्ने उनीहरूलाई चाहिँ जस्तो अघि मैले कतिपय मान्छेहरूले मास्क किन्न सक्दैनन् उनीहरूको लागि फ्रीमा डिस्ट्रिब्युसन गर्नु पऱ्यो केही केही अलग फाटोफुटो गरेको देखिन्छ कतिपय साबुन पानी किन्न नसक्ने गरिब समुदायहरूलाई दैनिक झेलाधेरी गर्ने हो ती सबैको लागि चाहिँ त्यस्तो कार्यक्रम दिएन एकदम रेडियो टिभीबाट प्रचार प्रसार गर्ने अलिकति र केही चाहिँ ठाउँ ठाउँमा चाहिँ हस्पिटलमा अगाडि बेड थपे जस्तो गर्ने र अहिले चाहिँ त्यो पनि पर्याप्त छ पर्याप्त छैन सरकारको एक त विल पावर भएन अर्को चाहिँ त्यसको लागि चाहिँ भएको साधन स्रोतलाई प्रयोग गर्न जानेन चाहेन र यो खोप पनि अहिले यति धेरै सरकारले बजेट त छुट्याएको छ त्यो अनुसार ल्याएर भएको खोपलाई पनि समयमै सबै ठाउँमा सबै जनतालाई पुर्याउन सकेको छैन कि अब यो सरकारको कहिले सिरिन्ज भएन भन्छ कहिले विभिन्न समस्याहरू कहिले खोपै हुँदैन होइन अब यो अवस्थामा चाहिँ त्यो त एउटा कुरा के भन्दा नेपालको अब स्वास्थ्य संरचना स्वास्थ्य व्यवस्था सेवा सुविधाको अवस्था पनि दयनीय नै छ हजुर अरूको कुरा अरू सेवा सुविधा पनि राम्रो छैन त्यो अरू नहुने प्रति यो मात्रै राम्रो हुने कुरा भएन अघिल्लो सरकार केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि त उहाँको अभिव्यक्ति नै अलिकति विवादास्पद रहेको थियो होइन अब यो केही पनि होइन यो सामान्य चिज हो तातो पानी खाऊ बेसार पानी खाऊ अनेक कुराहरू गर्नुभयो यो सरकार आइसकेपछि पनि खोपलाई भन्दा बढी अरू कुनै कुरालाई प्राथमिकता दिए झैँ देखिएको छैन यहाँले देख्नु भएको छैन छैन अब यो खोप मात्रै मेरो दायित्व हो अब कहाँबाट अलिअलि खोप मगाऊँ र खोप लगाइदिउँ त्यसपछि त हामीले खोप लगाएकै छौँ नि भन्ने अब हस्पिटलमा बेडहरू बढाउँ भोलि आइपर्ने जुन दुर्घटनाहरू हुनसक्छ सम्भावित जुन जे परिस्थिति हुनसक्छ त्यसको लागि म मजबुत हुनुपर्छ भन्ने त कुनै हालतमा पनि सोचेकै छैन राज्यले हो अब कसरी हुन्छ सर अब यो त झन् भेरिएन्ट अझ स्ट्रङ स्ट्रङ भेरिएन्टहरू आउने क्रम जारी रहेको छ भन्न त सरकारले अब भन्यो सौरोग हस्पिटलहरू बढाउँदै जाने अब विभिन्न प्रदेशमा थप्ने भन्ने कुराहरू गर्यो तर काम सुरुवात गरेको देखिएन संरचना बनाउन त सुरु गर्नुपर्थ्यो होइन अहिले ठ्याक्कै नभए पनि त्यस्तो पहल चाहिँ त्यही केही बेडहरू केही क्यापासिटीहरू बढाउने कुरा चाहिँ भयो र खोप सजिलो के हुन्छ भने तपाईँलाई चाहिँ कुनै चिज छ भने वस्तु किनेर बाँड्नलाई सजिलो हुन्छ अरू बनाउने कुराहरू मान्छेको चाहिँ व्यवहारमै परिवर्तन गर्ने कुराहरू त्यो चाहिँ गाह्रो कुरा छ सजिलो कुरा खोप त कतिबेर किनेर ल्यायो त्यो पनि त्यो सजिलो काम हो पैसा भएको अवस्थामा पैसा पनि बजेट नै छुट्यायो त्यसलाई पनि राम्रोसँग परिचालन गर्न सकेको छैन भनेपछि हाम्रो संरचना हाम्रो व्यवस्थाहरू अहिले चाहिँ भएको कर्मचारी तन्त्र सबै चाहिँ अब फेल भएको अवस्था पर्याप्त रूपमा चाहिँ काम गर्न सकेको छैन त्यही त अब सरकारले गर्नुपर्ने के थियो र अब गर्नुपर्दै जाने के अब यहाँ स्वास्थ्य शिक्षाविद हुनुहुन्छ जनचेतनाका कुरामा चाहिँ अलिकति बढी फोकस हुन अब गर्नु पर्थ्यो के सरकारले सबैभन्दा पहिला गर्नुपर्ने त सबभन्दा पहिले त जुनसुकै रोग आए पनि अन्त सौर्यरोग हो यो सौर्यरोगको यसको खोप पहिले त खोप पनि थिएन उपचार नभएको चाहिँ यो त मान्छेबाट मान्छेमा सर्ने भएको हुनाले जुनसुकै रोग पनि रोगबाट बच्नको लागि हामी अब त्यसको बारेमा हामीले बानी व्यवहार नै परिवर्तन गर्यो त्यसको लागि चेतना अर्को भन्ने पनि अहिले हामी अहिले के भन्छौँ भन्दा स्वास्थ्य साक्षरता हजुर मान्छेले कम्ती स्वास्थ्यको बारे आफ्नो स्वास्थ्य बारेमा चाहिँ जस्तो यो भाइरस अहिले कोरोना भन्ने भाइरस आयो अर्को साल अर्को आउला त्यो रूपमा त्यो परिवर्तन छ नाममा त्यो परिवर्तन यो त आइरहन्छ यो समस्या कहिले पनि नेभर इन्डिङ हो यो समस्या त आइरहन्छ त्यसको बारेमा त कसरी बच्ने भन्ने बारेमा चाहिँ सरकारले चाहिँ स्वास्थ्य शिक्षा दिनुपर्छ स्वास्थ्य शिक्षा पनि दुई किसिम एउटा स्कुलको लेभलमा एउटा चाहिँ पब्लिकलाई सामान्य जनतालाई चाहिँ त्यो दिने कसरी माध्यम के हुन सक्थ्यो अब स्कुलमा जानको लागि त करिकुलमबाट हो पाठ्य पुस्तकबाट हो त्यसको लागि 8 कक्षासम्म स्वास्थ्य शिक्षा छ त्यहाँ पनि अहिले म पनि त्यो करिकुलम बनाउने उसमा छु त्यसमा हामी कतै कतै हामी यो कोरोना भाइरस अरू केही कुराहरू राखेका छौँ केही सौर्यरोगहरू छ 8 कक्षासम्मलाई छ तर अरू देशमा त्यो स्वास्थ्य शिक्षा 12 कक्षासम्म अनिवार्य हुन्छ किनभने चाहिँ मान्छेले आफ्नो स्वास्थ्यको बारेमा रोगबाट बच्ने स्वास्थ्य राम्रो बनाउने कुरा सबैले जान्नुपर्छ त्यो जान्ने सिकाउने ठाउँ नै स्कुल नै हो पहिलो त स्कुलमा नै
कम्तीमा 10 अथवा 12 कक्षासम्म अनिवार्य रूपमा स्वास्थ्य शिक्षा पढाउनु पर्छ र यस्तो आउने नयाँ किसिमको रोग पुरानो किसिमको रोग शरीर रोग नसर्ने रोगको बारेमा त्यहाँ स्वास्थ्य शिक्षा दिनुपर्छ अर्को जनतालाई शिक्षित बनाउनको लागि चाहिँ अथवा अघि भने साक्षर बनाउनु अहिले हामी चाहिँ के भन्छौँ भन्दाखेरि स्वास्थ्य साक्षर पहिलाको लेख्ने सामान्य आफ्नो अक्षर चिन्ने पढ्न लेख्न सक्नेले हामीले साक्षरता भन्थ्यौँ त्यस्तै अहिले विश्वमा के आएको छ भन्दा मान्छे ब्याचलर पढेको छ मास्टर डिग्री गरेको छ स्वास्थ्यको बारेमा सोध्यो भने उनीहरूलाई थाहा छ ज्ञान छ स्वास्थ्य साक्षरता छैन अब यो अबको अभियान के हुनुपर्छ भन्दा स्वास्थ्य साक्षरता बढाउनको लागि चाहिँ स्वास्थ्यको बारेमा स्वास्थ्य शिक्षा दिने कार्यक्रम प्राइमरीदेखि नै करिकुलममा राखेर प्राइमरीदेखि 12 कक्षासम्म राख्नु पर्यो त्यसबाहेक समुदायको मान्छेहरूलाई पनि भने अहिले अब भने अहिले आमा समूह भन्ने छ गाउँ गाउँमा टोल टोलमा होइन त्यसले पनि केही मात्र दिएको छ विभिन्न समुदायको मान्छेलाई गाउँको चाहिँ कुनै चाहिँ कृषि समूह छ कोही आमा समूह छ कोही फरेस्टी समूह छ कोही चाहिँ युवा क्लबहरू छ यो पब्लिक उसमा पनि विभिन्न ठाउँबाट विभिन्न संरचनाहरूलाई प्रयोग गरेर स्वास्थ्य शिक्षा दिनुपर्छ त्यसको लागि भनेको सरकारले स्वास्थ्य शिक्षक अथवा स्वास्थ्य कार्यकर्ता स्वास्थ्य शिक्षा दिने कार्यकर्ता नियुक्ति गर्नुपर्छ जस्तो अमेरिकामा जस्तो त्यस्तो धनी देशमा जापान जस्तो देशमा अझै पनि हेल्थ एजुकेटर भन्ने पद छ त्यो नियुक्ति गरेर आफ्नो क्षेत्रमा चाहिँ काम लगाएर नेपालमा त्यो छैन मैले भने स्वास्थ्य शिक्षालाई शिक्षाका लागि सरकारले विशेष ध्यान दिनु त्यो लङ टर्मको भिजनका लागि अब शैक्षिक संस्था मार्फत नै एजुकेसन दिएर ल्याउने एउटा कुरा अब अहिलेको लागि चाहिँ ठ्याक्कै अब सबैलाई शिक्षा दिनुपर्ने अवस्था छ होइन अब वृद्धदेखि बालकदेखि युवादेखि थाहा छ मलाई त्यही पनि म नेग्लिजेन्स गरिरहेको छु त्यसलाई पनि अवेर गराउनु छ कि अब यो बेलामा चाहिँ सरकारले कसरी अवेर गराउने जनचेतना कसरी जगाउने कुन पद्धति अपनाउने के गरेर त्यो चाहिँ अब सरकारले अलिअलि पोहोर साल गरेको थियो प्रयास एउटा निर्देशिका बनाएको थियो टोल टोलमा एउटा समुदाय बनाउने त्यसमा त्यस्तै स्वयंसेवीको स्वास्थ्य कार्यकर्ता शिक्षक रेडक्रसको मान्छे भएर प्रत्येक गाउँ वडा वडासम्म एउटा समूह बनाउने स्वास्थ्य चेतना अथवा के भन्ने एउटा नाम कम्युनिटी मोबिलाइजेसन टोली बनाउने र त्यस मार्फत चाहिँ यसको यो रोकथामको लागि चाहिँ विभिन्न प्रयास गर्ने अर्को स्वास्थ्यको बारेमा कोरोनाको बारेमा बच्नको बारेमा चाहिँ शिक्षा दिने भन्ने एउटा निर्देशिका बनाएको थियो त्यो पनि कार्यान्वयन गर्न सकेन मैले सोधेको थिएँ त्यो तयार गरेर लागू गर्छ भन्ने कुरा थियो त्यो एक किसिमको तयारी भयो त्यो लागू गर्दा गर्दै फेरि लकडाउन खोलियो त्यसपछि लकडाउन खोलिसकेपछि कम भएपछि हामीलाई के लाग्यो भन्दाखेरि अब सक्यो अब सक्यो फेरि अब त्यस्तो आउँदैन खोप आउँछ भन्ने भयो सरकारले अथवा के भयो त्यो लागू गर्नको लागि चाहिँ केही तयारी भएको थियो अब अहिले गर्नु पर्थ्यो के भन्दा त्यो चाहिँ स्वास्थ्य शिक्षालाई गाउँ गाउँमा पुर्याउनको लागि सबै मान्छे पुर्याउन विभिन्न समूहबाट एउटा सामान्य निर्देशिका बनाएर टोली बनाएर मान्छेहरूलाई खटाउनु पर्थ्यो अब यो चाहिँ यो रोगको लागि मात्रै होइन स्वास्थ्य चाहिँ मैले अघि नै भने स्वास्थ्य शिक्षा दिएर साक्षरता स्वास्थ्य साक्षरता स्वास्थ्यको बारे सामान्य जानकारी राख्ने रोगबाट कसरी बच्ने म कसरी स्वस्थ रहने कस्तो औषधि खाने के गर्ने भनेर सबैले जान्न जरुरी छ यो अहिले हामीले कोरोनाको बाटो पास सिकेर अबको दिनमा यस्ता खालको रोगहरूबाट बच्नको लागि हामीले आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनको लागि स्वास्थ्य साक्षरता अभियान जसरी पहिलाको साक्षरता उन्मूलनलाई अभियान चलायौँ सरकारले अब त्यो गर्नु जरुरी छ अहिलेदेखि नै सुरु गर्नु जरुरी छ गरेको छैन सरकार किन यसरी उदासीन छ अब यहाँलाई के लाग्छ डाक्टर साहब अब सरकार अघि नै भने सरकारलाई त अब यो सजिलो चाहिँ खोप आउँछ खोपबाट नियन्त्रण हुन्छ खोप लगाइदियो आफ्नो काम सक्यो अलिअलि बिरामी भयो भने यो आइसियु अथवा हस्पिटल बेडलाई अलिअलि विस्तार अलिअलि सुविधा अलिअलि बढाएको छ अलिअलि सेवा सुविधा अलिअलि विस्तार गरेको छ त्यति भए विकराल अवस्था हुन सक्दैन त अब यसरी सरकारले नेग्लिजेन्स गर्दै जाँदाखेरि त अब यत्रो डब्लुएचओले जहिले चेतावनी दिएको दिएकै हुन्छ हामी चाहिँ लकडाउन खुल्यो भन्ने बित्तिकै न नागरिक हामी सजग हुन्छौँ सतर्क हुन्छौँ न सरकारले हामीलाई चाहिँ एउटा मापदण्डमा बस्नको लागि चाहिँ बाध्य गराउँछ भनेपछि त्यो त वस्तुस्थिति त एकदम नाजुक हुँदै जाने अवस्था छ हाम्रो अब हामी जस्तो देशमा जस्तो भने हामीसँग कुनै तयारी छैन पूर्व तयारी भन्छ हामीले यो आइसकेपछि जस्तो चिनमा चाहिँ वुहानमा देखा पर्ने बित्तिकै कोरियाले पुरै तयारी गर्यो तर त्यहाँ ठुलो त्यस्तो चाहिँ फैलिनै पाएन अब त्यो लेभलको चाहिँ साधन स्रोत छ त्यहाँ उनीहरूको चाहिँ
पहिले पूर्व तयारी भन्ने हुन्छ उनीहरूको चाहिँ यस्तो रोग आयो भने चाहिँ नयाँ रोगको लागि आयो भने सबै तयारी गरेर बसेका हुन्छन् के गर्ने भन्ने हाम्रो पूर्व तयारी नै छैन त्यसको लागि योजना छैन त्यसको लागि चाहिँ साधन स्रोत जुटाएको छैन त्यस कारणले गर्दाखेरि हाम्रो देशमा त अब आएपछि जे हुन्छ जसरी जस्तो अवस्था आउँछ त्यसरी हामी अगाडि बढाउँला भन्ने मात्रै हो हामीसँग त्यस्तो चाहिँ अब पूर्व तयारी छैन र आइसकेपछि पनि महामारी नियन्त्रण गर्नका लागि हामीसँग स्रोत साधन पनि छैन पर्याप्त छैन भएको साधनलाई पनि उपयोग सही ढङ्गले गर्न सक्छ सही ढङ्गले बढीभन्दा बढी प्रयोग चाहिँ भएको छैन त्यस कारणले गर्दा यो त आउँछ ओमिक्रोन तीव्र गतिमा फैलिन्छ भनेको छ तर अहिले चाहिँ के छ भने हामी आशा लाग्दो के छ भन्दा यसको चाहिँ मोर्टालिटी पहिलेको डेल्टाको भन्दा चाहिँ अलिक कम छ त्यो कम हुने कारण पनि के हुनसक्छ भन्दा एउटा त हाम्रो इम्युनिटी पावर कसरी बढ्छ भन्दा रोग विरुद्ध लड्ने क्षमता चाहिँ जति हामी चाहिँ हामीलाई शरीरमा कीटाणु कोरोना भाइरस पर्छ हाम्रो शरीरले त्यसको विरुद्ध लड्ने क्षमता बढाउँदै जान्छ किन दुई वर्ष तिन वर्ष त्यो हामीसँग एक्सपोज हुँदै गइसकेपछि हाम्रो शरीरले उसलाई चिन्न थाल्यो त्यसको विरुद्ध तयारी गर्न थाल्यो शरीरले अर्को खोपबाट पनि केही न केही हाम्रो इम्युनिटी बनेको छ त्यो कारणले गर्दाखेरि अलिक कम देखेको हो कि सायद यही ओमिक्रोन पनि यही रूपमा पहिलोचोटि आएको भए अलिक बिकारे रूप लिन सक्थ्यो अब त्यस्तो नहोला भन्ने छ तर धेरै मान्छेमा भएपछि 1% भयो भने पनि 100,000 जनालाई चाहिँ 1% मोर्टालिटी अथवा 1%को आसपासमा मोर्टालिटी भयो भने 100,000 जना इन्फेक्सन भयो भने 1,000 मान्छे मर्ने भयो अथवा 2-4% हस्पिटलाइजेसन भयो भने त मान्छे धेरै जान 10-15 लाख भयो भने त फेरि सङ्ख्या गन्दा त धेरै हुन्छ ठुलो आउन सक्छ तर त्यसैले यसो इन्फेक्सनको दर चाहिँ बढी भएको हुनाले छिटो फैलिनु होला धेरै असर गर्छ तर थोरै मान्छे मार्छ कि भन्ने आकलन गर्न हामी त्यति डराएको छैन जनताहरू त्यति डराएको छैन सरकारले लकडाउन मात्रै गरेर पनि अब यो रोकिने वाला त्यो समस्याको समाधान पनि होइन होइन त्यो त सर्ट टर्ममा 10-15 तर सरकारले यतिखेर भारतमा तीव्र गतिमा ओमिक्रोन फैलिँदै गर्दाखेरि बोर्डरहरूमा अलिकति सजगता अप्नाउनु पर्दैन भने पर्छ निश्चित रूपमा भने त्यही नै यो चाहिँ भनेको अब यो चाहिँ महामारीको रोकथाम गर्ने नियन्त्रण गर्ने बाहिरबाट आएको चाहिँ हामीले क्वारेन्टिन भन्ने गर्थ्यौँ बाहिरबाट आएको मान्छेले रोग लिएर आएको हुन्छ भने निश्चित ठाउँमा केही दिन होल्ड गरेर राखेर उसलाई लक्षण छैन उसलाई जाँचेर गाउँ पठाउनु पर्थ्यो तर यो त केही पनि भएको छैन गाउँमा त हामी इन्डियामा त हाम्रो दाजुभाइहरू धेरै मान्छेहरू इन्डियामा छन् अब त्यहाँ बढेपछि फर्किन्छन् उनीहरूको जाग चेज केही हुँदैन उनीहरू गाउँमा जान्छन् गाउँमा गएर फेरि सार्छन् अब त्यसको व्यवस्था हिजोको यति लामो प्र्याक्टिसले पनि अझै चेत आएको छैन राज्यलाई यो कस्तो सरकार हो हाम्रो भने क्या अब त्यो चाहिँ सरकारलाई थाहा छ अब त्यहाँ मन्त्रालय पनि छ स्वास्थ्य मन्त्रालय पनि छ त्यो विज्ञहरू पनि छन् त्यो विज्ञले सुझाव त दिन्छन् होला होइन अब त्यो सुन्दैन सरकार कि अब सुनेर पनि गर्न सकिँदैन भनेर लत्तो छाडेको हो कि पहिलो सुरुमा गऱ्यो चाहिँ होल्डिङ सेन्टरहरू बनायो इन्डियामा त आउनेहरूलाई ठाउँ ठाउँमा केही स्कुलमा केही ठाउँमा राखेर केही समय राखेर गाउँ पठायो त्यो सुरुको बेलामा त अलिकति गरेको थियो दोस्रो लहर आउँदा त त्यो कुनै पनि प्रयास भएन अब लाग्छ अहिलेको झन् केही पनि हुँदैन अहिले त अब इन्डियाबाट आएपछि गाउँ जान्छ अब फेरि दोस्रो लहरमा भएकै त्यही हो नि इन्डियाबाट विभिन्न ठाउँमा त मान्छे आए मान्छे मुभमेन्ट व्यापक भयो गाउँ गाउँमा पुगे ती मान्छे सङ्क्रमित मान्छेहरू गाउँ गाउँमा पुगे गाउँमा रोग फैले गाउँ गाउँमा मान्छे मरे नि योभन्दा अघिल्लो उसमा त किनभने त्यसको लागि चाहिँ तपाईँले भने जस्तै इन्डियाबाट आउने बोर्डरमा त्यसको जाँच चेक गर्ने त्यस पछाडि केही दिन चाहिँ क्वारेन्टाइनमा राख्ने आइसोलेसनमा राख्ने र अर्को चाहिँ हामी चाहिँ यो रोकथामको कुरा त्यो कन्ट्याक्ट ट्रेसिङ भन्छौँ हामी त अहिले नेपालमा सायद यो धेरैले जान्ने योभन्दा बढी होला एउटा आइस अफ के टिप अफ आइसबर्ग भन्छ यो त अलिकति चाहिँ देखिएको मात्रै हो जसलाई चाहिँ अलि सचेत मान्छेहरू रुगाखोकी लायो उसलाई भयो कि भनेर चाहिँ जचाउन जाने हस्पिटलमा जाने अपरेसन गर्नुपऱ्यो भने हस्पिटलाइज हुनुपर्ने मान्छेहरूले मात्रै जचाएको जस्तो लाग्छ अहिले धेरै मान्छेहरूले त जचाउँदैन अब त्यसको लागि चाहिँ एकजनालाई त देखिनु उसको वरिपरि को छ भनेर खोज्ने पहिला सुरुमा बरु अलिअलि भएको थियो कन्ट्याक्ट ट्रेसिङ गर्ने त्यसको ट्रेसिङ गरेर त्यो त्योसँग सम्पर्क आएको होला फेरि सबैलाई चाहिँ चेक गर्ने त्यो अवस्था नि छैन त्यो नभएपछि त मान्छे समुदाय स्तरमा त त्यो त कहाँ कहाँ पुग्ने भयो त्यो व्यापक रूपमा सङ्क्रमित मान्छेलाई सबैले फेरि यसको लक्षण देखा पर्दैन पहिले त 80% देखा पर्दैन भनेको चाहिँ यो के छ यसको त सिम्टम झन् के छ रुगाखोकी जस्तो छ पहिला बरु चाहिँ रुगाखोकी लाग्दैन थियो खोकी लाग्थ्यो ड्राई कफ हुन्थ्यो सास फेर्न गाह्रो हुन्थ्यो जिउ दुख्थ्यो ज्वरो आउँथ्यो
अहिले चाहिँ यो अहिले चाहिँ के अरे युकेतिरको लक्षणमा के देखा कतिपयलाई त ह्याछि भए पनि रुगाखुकी लाग्ने अरू सामान्य रुगाखुकी जस्तो पनि देखा परेछ तपाईँ हामी अब सामान्य रुगाखुकी जिउ देखेर ज्वरो आयो भने त हामी जजाउनु जाँदैन यो सामान्य रुगाखुकी हुन्छ त्यसै कारणले गर्दा अहिले जुन देखिएको छ यो त अलिकति मात्रै हो योभन्दा बढी हुनुपर्छ भन्ने लाग्छ इन्डियामा पनि अब त्यो त्योभन्दा धेरै नै होला त्यस कारणले गर्दा यो सङ्क्रमणभित्रभित्र फैलिएको छ अझै फैलिन्छ अब त्यो त्यस कारण त्यसको बारेमा हामीले चाहिँ अब यो फेरि तीव्र रूपमा आउँदैछ यसको बारे बज्नुपर्छ अब हामी व्यक्तिगत रूपमै सरकारले बचाउनेवाला देखिएन यहाँकै कुराले पनि सरकारले बचाउनेवाला देखिएन अब आम नागरिककै लागि यहाँले टिप्स दिनु पर्यो अब गर्ने के आम नागरिकले होइन अब सरकारले बचाउँदैन बोर्डर पनि टाइट छैन विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि खासै चासो दिएको छैन होइन जति जो जहाँबाट आऊ जाऊ गाउँमा जहाँसुकै पुग कन्ट्याक्ट ट्रेसिङ पनि छैन त्यसको समुदाय स्तरमा त्यो अब मलाई लक्षण छैन भने मैले थुप्रै मान्छेहरूलाई सारिदिन सक्छु अरू लक्षण देखिन सक्छ अब मैले गर्ने के अब मबाट सुरु गर्छु आम नागरिकबाटै अब चाहिँ अब जनचेतना यहाँ शिक्षा स्वास्थ्यविद पनि हुनुहुन्छ अब यहाँले चाहिँ टिप्स दिनु पऱ्यो हामीलाई यसको चाहिँ अब यो भन्ने अब सुरुमा भनेको र अहिले भनेको रोगबाट बच्ने कुनै हामीले जुनमा कोरोना चिनमा फैलिएपछि हामीले जुन बच्ने उपाय भनेको थियौँ भिडभाडमा नजाने भिडभाडले सर्ने होइन कि पहिले थिएन भिडभाडमा कुनै सङ्क्रमित मान्छेहरू हुन सक्छन् यसको लक्षण त्यहाँ भिडभाडमा कम गर्ने नि हो एउटा त भिडभाड अब हामी चाहिँ यो फैलिएपछि त्यसैले स्कुल बन्द गरेको छ त्यस बाद जहाँ भिडभाड पार्टी प्यालेसहरू बन्द गर्नु पऱ्यो अब मलाई लाग्छ अब यो यातायातहरू पनि चाहिँ अल्टरनेटिभ गर्नुपर्ने होला अथवा यसको अरू उपायहरू गर्नुपर्ने होला अब भिडभाड भिडभाड कम गर्ने त्यो हामीले हिजो पनि भन्दै थियो आज पनि भनेछ त्यो अर्को चाहिँ यो चाहिँ एकदमै हामी नजिकमा चाहिँ डिस्टेन्स फिजिकल डिस्टेन्स भन्छौँ भौतिक दूरी चाहिँ कम्तीमा 2 मिटर एकदमै नजिक कहीँ जानु पऱ्यो भने अथवा कुनै सरकारी ठाउँमा केही लिन जानु पऱ्यो भने कि हिँड्न जानु पऱ्यो भने पनि दूरी कायम गर्नु पऱ्यो किन नजिक भएपछि सास फेर्छ अर्को मुख्य त मास्क नै हो हिजो पनि त्यही हो यसको उपाय मास्क राम्रोसँग लगाउनु पऱ्यो मास्क खोल्नु भएन त्यसपछि अर्को हात धुने कुरा हो अब नयाँको हिजोको जुन भन्दै आएको हात पनि बारम्बार धुनु पऱ्यो नाकमुखलाई अरू वस्तु छोएपछि छुनु भएन र सर कस्तो छ भने आर्थिक हैसियत पनि हामी नेपालीको त्यति स्ट्रङ छैन हामी बसेर खाउँ घरभित्रै बसौँ भिडभाडमा नजाउँ अब अफिस नजाउँ काम नगरौँ भन्ने अवस्था पनि छैन कर्म पनि गर्नु छ कर्म गर्दै आफूलाई जोगाउनु छ आफ्नो परिवारलाई जोगाउनु छ कठिन छ क्या स्थिति राज्यले ध्यान दिँदैन त्यही हो मैले भनेको अब हामी अब यो कोरोनासँग लकडाउन गरेर हामी कोरोनासँग हामी एकदमै टाढा रहन सक्दैनौँ यो लकडाउन अबको विकल्प हो कि लकडाउन गर्न जरुरी छ कि छैन अब एकदमै केही थोरै समय लामो समय जरुरी छैन अब इन्डियाले पनि त्यो गरेको छैन अब लकडाउन चाहिँ केही त्यही भिडभाड कम गर्ने उपाय मात्रै हो त्यो लकडाउन भनेको भिडभाड मात्रै कम गर्ने हो त्यसले पनि अब एकदमै तीव्र गति फैलियो हस्पिटलमा बेड नै खाली भएन भने चाहिँ त्यो अवस्थामा गर्नुपर्ने होला तर अहिले तुरन्तै गर्नुपर्ने अवस्था छैन लकडाउनले त्यसो गर्दैन तपाईँ भने जस्तै हामी अब जोगिएर हामी आफै व्यक्तिहरूमा सचेत भएर मेरो नजिक भएको व्यक्ति कसैलाई पनि चाहिँ सङ्क्रमित हुनसक्छ त्यसैले उबाट जस्तो म तपाईँ मैले तपाईँसँग हुनसक्छु तपाईँहरू म नजिक नबस्ने मास्क लगाउने आफ्नो काम पनि गर्दै गर्ने सकेसम्म भिडभाड नगर्ने भिडभाड गर्ने छ हामी चाहिँ के हुन्छ भने कुनै बिजुली बिल तिर्न गयो अथवा ब्याङ्कमा जानु पऱ्यो भने हामी एकदमै चाहिँ नजिक नजिक बसिरहेको छ अब हामीले अब त्यो पहिलेको जस्तो चिया खाएर धेरै मान्छेहरू भिडभाड गरेर कुनै क्लबमा गएर रेस्टुरेन्टमा गएर अब यो बस्ने बेला होइन हामी कति गए पनि हामी चाहिँ डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो अलि दूरी कायम गर्नु पऱ्यो तर तुरै पुरै बन्द गरेर चाहिँ समस्या समाधान हुँदैन हाम्रो काम पनि गर्दै जाने लकडाउन गर्नु पर्दैन अब लामो यहाँको अब मलाई लाग्छ लामो लकडाउन गरेर त्यो समस्या समाधान त्यसले समस्या समाधान तर राज्य त कि लकडाउन कि खोप हिजोदेखि आजसम्मको उसको चरित्र हेर्दाखेरि अब होइन अब के गर्यो लकडाउन गरिदियो बस घरमा बस अब भोलि दायित्व बहन गर्नु पनि नपर्ने फेरि के खान्छ मेरो जनताले राहतका कुराहरू पनि त्यति ध्यान नदिने होइन राहतको केही पनि छैन अब जस्तो अरू देशमा तपाईँले भन्यो अस्ट्रेलिया भन्यो चाइना नै भन्यो अरू देशमा त अब सरकारले लकडाउन गर्छ र उसको लागि चाहिँ अत्यावश्यकीय वस्तुहरू उपलब्ध पनि उपलब्ध गराउँछ घर घरमै पुऱ्याइदिन्छ अथवा उनीहरूले त्यो पिरियडमा उनीहरूले झेलादारी गर्थ्यो काम गरेर खान्थ्यो भने उसको चाहिँ अर्निङ कम भयो भने त्यो बराबरको पैसा दिएको छ
नेपालमा त त्यो केही गर्नै सक्दैन, लकडाउन गरेर के गर्ने मान्छे, गरिब मान्छे त भोकभोकै मर्छ, भोकभोकै हुन्छ. त्यसको लागि गर्नु अब एकदमै धेरै फैलियो भने केही समय गर्नु जरुरी छ, तर लकडाउन गरेर चाहिँ जरुरी छ. नेपालमा भनेको त मैले भने एक त हामी व्यक्तिगत रूपमा सचेत हुने, हामी अरूबाट जोगिने, यो रोगबाट बच्ने उपायहरू जस्तै भने हात धुने, मास्क लाउने, भिडभाड नगर्ने, र अर्को चाहिँ खोप, र अर्को चाहिँ भनेको हामी लकडाउन भन्दा पनि अब बिस्तारै हामीले खो जति इन्फेक्सन भयो त्यति बिस्तारै हाम्रो शरीरमा पनि इम्युनिटी पावर बढ्दै जान्छ. अब त्यो बाहेक उपाय छैन उस हामीसँग, अब पुरै बन्द गरेर थप्पै पारेर त्यो गर्ने अब त्यो छैन. राज्यले पनि बुझ्न चाहिँ जरुरी मलाई लाग्छ. अब यहाँहरूको सुझाव लिन्छै लिँदैन, यहाँहरूलाई कहिलेकाहीँ बोलाउँछ राज्य निकायहरूले, यहाँहरूले सुझाव दिनुहुन्छ कहिलेकाहीँ, केही बुझ्ने प्रयत्न गर्छ? हामीलाई त त्यस्तो लिँदैन होइन. हामीलाई अब शिक्षासँग सम्बन्धित भयो भने कहिलेकाहीँ सुन्ने हो होइन, अब शिक्षाको बारेमा अलिकति अब स्कुल कलेजलाई के गर्ने भन्ने हो, त्यस्तो अरू कुरामा खास परामर्श गर्दैन. अब थोरै शिक्षातिर जाउँ है. लामो समयदेखि शिक्षामा चाहिँ निकै समस्या छ है. दुई वर्ष जति बित्न लागिसक्यो, रेगुलर रूपमा चाहिँ नि त्यो पठन पाठन हुन सकेका छैन. बिचमा फेरि लकडाउन हुन्छ, फेरि खुल्छ, फेरि लकडाउन हुन्छ, परीक्षा लिने बेलामा फेरि लकडाउन भइदिन्छ, फेरि त्यहाँनिर पनि समस्या भइरहेको छ. यो शैक्षिक वातावरणबाट चाहिँ कसरी प्रभाव पाइरहेको छ? एक्चुली थोरै यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? शैक्षिक त विश्वविद्यालयको त एकदमै प्रभावित भयो होइन, खास गरेर चाहिँ ब्याचलर लेभलकोमा, मास्टर लेभलमा चाहिँ अनलाइनबाट पढाइ भयो. सुरुमा दुई तिन महिना हामीलाई गाह्रो भयो, र त्रिभुवन विश्वविद्यालयले पनि त्यसको बारेमा तालिम दियो, अनलाइन कक्षा कसरी लिने भनेर तालिम. अहिले धेरै शिक्षकहरू चाहिँ अनलाइनबाट लिन सक्षम छन्. दोस्रो लहरमा पनि मास्टर लेभलको विद्यार्थीहरूलाई मलाई लाग्छ त्यस्तो त्यति समस्या परेन, उनीहरूसँग अलि ल्यापटप अरू कम्प्युटरको पनि एक्सेस भयो, त्यसले गर्दाखेरि त्यो पढाइ त्यति डिस्टर्ब भएन. तर त्यसले बुझ्ने पनि भयो, अलि बुझ्ने पनि भयो, पढ्नुपर्छ पनि भन्ने भयो. त्यसपछि अलि त्यो अनलाइनबाट सिक्न पनि उनी सक्ने भयो. तर ब्याचलर लेभलमा चाहिँ त्यति प्रभावकारी भएन, धेरै विद्यार्थीहरू सहभागी भएन. हामीले हामी पोहोर साल पनि लकडाउन भइसकेपछि म प्रत्येक क्याम्पसहरू क्याम्पसिपहरूसँग इन्ट्रेक्सन गरेँ, उहाँहरूले हामी प्रयास गरिरहेछौँ. धेरै विद्यार्थीहरूसँग यो फोन पनि छैन, उनीहरूको के अरे इन्टरनेटको एक्सेस पनि छैन, उनीहरू चाहिँ कहिले आउँछन् कहिले आउँदैनन्, उनीहरूको सहभागी कम देखियो. त्यसले गर्दा ब्याचलर लेभलमा अलिक बढी असर पार्यो. फेरि भयो भने पनि अब हामी जाने भनेको अनलाइन हो. मलाई लाग्छ टिचरहरू तयारी छन्, टिचरहरूले पढाउन सक्छन्, तर सहभागी त विद्यार्थी उल्लेखनीय छैन. र यो अनलाइनबाट पढाउँदाखेरि कम्प्युटरको अब विद्यार्थीसँग मोबाइल सानो उसबाट सुन्दाखेरि त्यति प्रभावकारी पाइएको छैन, तर स्तरीय त भएको छैन, तर त्यस्तो प्रभावकारी देखेको छैन. त्यस कारणले अझै पनि फेरि लकडाउन भयो भने त, अथवा लकडाउन नभयो भने अब विद्यालयहरू बन्द, विद्यालय बन्द भयो भने केही समय अब युनिभर्सिटी बन्द गर्ने अवस्था हुनसक्छ. तर अहिले हामी भनेको छौँ पोहोर साल पनि अरू बन्द हुँदाहुँदै पनि परीक्षाहरू सञ्चालन गऱ्यौँ. हामीसँग यति धेरै विद्यार्थीहरू छन् कि त्रिभुवन विश्व नेपालभरि छ, हामीले चाहिँ अनलाइनबाट जान लिन सक्दैनौँ. तर पनि हामीले शिक्षा शास्त्र सङ्घले हाम्रो एउटा आइसिटी पढ्ने कम्प्युटर पढ्ने विद्यार्थी छन् उनीहरूको लागि अनलाइन इक्जाम लियौँ, तर सबैको लागि सम्भव छैन. त्यस कारण यो फेरि हामी बन्द गर्ने अवस्था आयो भने त सुचारु त हामी गर्छौँ. हामी इन्टरनेटभन्दा अरू कुनै वैकल्पिक शिक्षा सोच्न सक्दैनौँ कि त्यसको विकल्प नै छैन? अरू विकल्पहरू छन् त होइन, जस्तो भने जस्तै विकल्प भनेको सबभन्दा प्रभावकारी त अहिलेको जमानामा अनलाइन हो. अर्को भनेको पहिले हामी चाहिँ दूरशिक्षा भन्थ्यौँ. दूरशिक्षा के हुन्थ्यौँ, त्यसको लागि मेटेरियल बनाउनुपर्छ, सेल्फ लर्निङ मेटेरियल भन्छौँ. हामीसँग त्यो तयारी छैन, विद्यार्थीहरूलाई आफै पढेर सिक्ने सेल्फ लर्निङ मेटेरियल किताब जस्तै त्यहीँ क्वेसन आन्सर भएको एक्टिभिटी भएको जस्तो विद्यार्थीहरू जस्तो हुन्छ त्यो तयार गर्नु. यदि त्यो भएको भए विद्यार्थीहरूलाई पढाएर तिमीहरूले कम्तीमा 15 दिन बन्द हुन्छ, यदि त्यो पढेर आऊ, यो कुराहरू गरेर आऊ भनेर चाहिँ उनीहरूलाई दिन सकिन्थ्यो एउटा उपाय. उनीहरूको हातमा त्यो सेल्फ लर्निङ मेटेरियल दिन सक्यो भने अर्को भनेको त हामी अल्टरनेटिभमा भिडभाड कम नगरिकन चाहिँ अल्टरनेट आज एउटा जस्तो धेरै विद्यार्थी छन् भने अल्टरनेटिभ डेज गरेर कम भिडभाड गरेर पढाउन सक्छौँ, त्यो गर्न सकिन्छ. त्यो अवस्थामा हामी छौँ कि छैनौँ, हामी त्यसो गर्न सक्छौँ? उपस्थित गराएर आदि विद्यार्थीलाई
आज बोलाउने आदि विद्यार्थीलाई भोलि बोलाउने र भौतिक रूपमा भने जसरी मापदण्डहरू छन् त्यो पालना गरेर हामी भौतिक रूपमै कक्षा सञ्चालन गर्ने अवस्थामा चाहिँ छौँ कि छैनौँ हामी त्यति सतर्क त्यति सजग हुन सक्ने अवस्थामा छौँ त्यसको लागि अब युनिभर्सिटीमा त्यस्तो प्रयास भएन खालि अनलाइनमा मात्रै हामी जोड दिएको छौँ त्यो पनि सकिन्छ नसकिने होइन अब युनिभर्सिटीले रुलै बनाएर त्यो गर्नुपर्छ भने चाहिँ सकिन्छ र स्कुलहरूले पनि केही प्र्याक्टिस गरेको छ विगतमा चाहिँ स्कुलहरूले कतिपय स्कुलहरूले चाहिँ यो सेकेन्ड वेभ आउँदाखेरि व्यापक नहुने बेलासम्म उनीहरूलाई चाहिँ अथवा पुरै नखुल्ने बेलासम्म आधा विद्यार्थीमा बोलाउने आधा दुई सेक्सन पनि एउटा सेक्सन आज बोलाउने अर्कोलाई भोलि बोलाउने त्यसरी केही विद्यार्थीले प्र्याक्टिस गरे स्कुलमा पनि हामी त्यो चाहिँ गर्न सक्छौँ जस्तो तपाईँले भने जस्तै शिक्षक त्यसको लागि शिक्षक तयारी हुनुपर्छ जस्तो एउटा टोलमा केही विद्यार्थी छन् भने टोलमै गएर सानो समूह बनाएर अलि डिस्टेन्स मेन्टेन गरेर स्कुलमा राम्रो भिडभाड हुन्छ भने टोल टोलमै पढाउन सक्छौँ तर त्यसको लागि राज्यले नै सक्रियता त्यसले एउटा मापदण्डहरू तयार गर्नुपर्छ तर त्यसको लागि वैकल्पिक शिक्षाका लागि त राज्य अब सोच्दै सोच्दैन यहाँलाई लाग्छ सोचेको छ भनेर त्यसको लागि चाहिँ अब व्यापक छलफल भयो होइन त्यो यो पेन्डेमिक आएपछि विभिन्न छलफल भयो यसो गर्ने भन्ने कुराकानी भयो कार्यान्वयनको फेजमा चाहिँ फिटोलो भयो त्यसको नीतिहरू अझै कमजोरी कसको अब यो यही अवस्था त कति 10 वर्ष जाला भोलि अब यो अनेक कारका भेरिएन्ट आइराख्ला त्यसले त एउटा जेनेरेसनको शिक्षा नै प्रभावित हुँदैन त अब यसलाई त हामीले सोच्नु पर्दैन अब राज्यले सोच्नु पर्दैन जहाँ पनि ठोकिने राज्य नै हो हामीले दोष दिने राज्यलाई नै हो किनकि अभिभार उसैको छ होइन अब उसले गर्नु पर्दैन अब भने राज्यले त तयारी गराइराख्नुपर्छ मलाई लाग्छ जस्तो चाहिँ मैले भने चाइना चाइनामा वान देखिसकेपछि चाइनाको ती सबभन्दा पहिला चाहिँ तुरन्तै शिक्षकहरूलाई तालिम दियो यो रोगबाट कसरी बज्ने पहिले कुरो विद्यार्थीहरू कसरी बजाउने त्यही यसरी लकडाउन भएर कसरी पढाउने भन्ने कुरा उनीहरूले गर्यो त्यस्तै कोरियाले गर्यो अरूले गर्यो तर हाम्रो नेपालमा चाहिँ टिचरहरूलाई त्यस्तो तालिम दिएन कसरी अल्टरनेटिभ तरिकाले दिने भन्ने कुरा चाहिँ कसरी विद्यार्थीहरूसँग पुग्ने विद्यार्थीहरूले कसरी चाहिँ पढाइ लेखाइ चाहिँ टाढा नराख्ने केही नै कोही रूपमा उनीहरूलाई निरन्तरता दिने भन्ने कुरामा चाहिँ त्यो सुरुको फेजमै राम्रोसँग तयारी भएन पछि चाहिँ केही गाइडलाइनहरू बने सरकारले यसो गर्ने भन्यो त्यसको बारेमा तालिम गोष्ठीहरू हुनु पऱ्यो पहिलो त सरकारले नीति बनाउनु पऱ्यो कार्यक्रम बनाउनु पऱ्यो अर्को लागू गर्ने तह भनेको विद्यालय स्कुल विद्यालय युनिभर्सिटी भइहाल्यो शिक्षक तयारी हुनु पऱ्यो शिक्षकलाई चलायमान बनाउनु पऱ्यो शिक्षकले अहिलेको परिस्थिति अनुसार डिफिकल्ट सिचुएसन अनुसार यस्तो अवस्था अनुसार उसलाई त्यो अवस्थामा ट्याकल गर्नको लागि काम गर्नको लागि उत्प्रेरित पनि गर्नु पऱ्यो अब केही अतिरिक्त तलबको व्यवस्था पनि गर्नु पऱ्यो उनीहरूलाई चाहिँ हामीले सधैँ हामीले सहयोग गर्नु पऱ्यो तर त्यो देखिँदैन ल गर भनेर केही निर्देशिका बन्यो गाइडलाइन बन्यो तर सरकार शिक्षकले गर्दैन हामी अन्तिममा छौँ डाक्टर साहब अब अन्तिममा अब यो जुन महामारी पटक पटक लकडाउन अब यसलाई समग्र हेर्दाखेरि अब कसरी अगाडि बढ्ने हामी अब राज्यले कसरी अगाडि बढ्ने यहाँको सुझाव राज्यलाई र आम नागरिकलाई राज्यलाई त अब राज्यले त यस सम्बन्धी स्पष्ट नीति कार्यक्रमै बनाउनु पऱ्यो जस्तो चाहिँ अब एउटा बिरामी भइहाल्यो उपचार गर्ने हस्पिटलहरू विस्तार गर्नु पऱ्यो खोपको विस्तार गर्नु पऱ्यो अर्को अघि भने जस्तै स्वास्थ्य साक्षरता बढाउनको लागि त्यसको लागि कार्यक्रम गर्नु कार्यक्रम बनाउनु पऱ्यो नीति बनाउनु पऱ्यो त्यसको लागि कार्यान्वयन गर्ने स्वास्थ्य हेल्थ एजुकेटरहरू तयारी गर्नु पऱ्यो यो त अहिले मात्र होइन यसको लागि मात्रै होइन मैले भन्न खोजेको भविष्यमा फेरि यस्ता रोगहरू थुप्रै आउन सक्छन् यो त रूप परिवर्तन भइरहन्छ त्यस कारणले सरकारले सधैँ के गर्नुहोस् तयारी अवस्थामा हुनु पऱ्यो र त्यसको लागि पहिलो त जनतालाई चेतना जगाउनलाई यो हेल्थ एजुकेटरहरूको दरबन्दीहरू सिर्जना गर्नु पऱ्यो यो मान्छे गाउँ गाउँमा प्रत्येक गाउँपालिकामा प्रत्येक वडामा एउटा स्वास्थ्य शिक्षक राख्नु पऱ्यो उनीहरूले यो शिक्षा दिइरहनु पऱ्यो तर यो महामारीको बेला बढी परिचालन गर्नु पऱ्यो जसले गर्दा जनताले आफ्नो तर्फबाट गर्न सक्नु पऱ्यो सरकारले आफ्नो सबैको मिल्न आवश्यक छ कि यो सरकारले मात्र भनेर पनि हुँदैन सरकारले भन्ने जनताले नगर्ने कुरा जनताले नबुझ्ने भयो पनि हुँदैन सरकारले पनि गर्नु पऱ्यो जनताले पनि बुझ्नु पऱ्यो जनताले तर्फबाट गर्ने आफ्नो बानी भएर सुधार्ने स्वस्थ रहने तरिका अपनाउनु पऱ्यो रोगबाट बच्ने तरिका अवलम्बन गर्नु पऱ्यो सरकारले पनि सेवा सुविधा स्वास्थ्य सम्बन्धी सेवा शिक्षाको विस्तार गर्नु पऱ्यो र खोपको विस्तार गर्नु पऱ्यो स्वास्थ्य संरचना
लाई बलियो नै बनाउनु पर्यो र यस्तो रोगको विरुद्ध महामारीको विरुद्ध लड्नको लागि सधैँ तयारी अवस्थामा रहिरहनु पर्यो जसले गर्दा यो हामी त्यसको विरुद्धमा बारम्बार आउने महामारीको विरुद्धमा हामी जुन्न सक्नेछौँ हस् यहाँको मूल्य विचारको लागि हामी धन्यवाद दिन्छौँ हस् धन्यवाद हस् थ्याङ्क यू सो मच दर्शकबिन ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकीज्यूसँग जो स्वास्थ्य शिक्षाविद हुनुहुन्छ र त्रिवी शिक्षा शास्त्र संकायका डिन पनि हुनुहुन्छ बिस्तारै जुन यो कोरोना भाइरसका सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ नयाँ भेरिएन्ट ओमिक्रोनले पनि सताउने देखिएको छ यो अवस्थामा राज्य अलिकति बलि अलर्ट हुन जरुरी रहेको भनेर उहाँले पनि भन्नुभयो राज्यले अलिकति बढी ध्यान दिन जरुरी छ किनकि बोर्डरहरूमा पनि अलिकति सतर्कता अप्नाउने हो भने बाहिरबाटै यी भेरिएन्टहरू नेपाल भित्रिएको भनिसकेपछि अन्तर्राष्ट्रिय विमानस्थल र बोर्डरहरूमा अलिकति बढी सजग भइदिने हो भने सायद थोरै हामी सतर्क रहन सक्यौँ भने त्यसले पनि न्यूनीकरणको लागि चाहिँ सहयोग गर्न सक्छ राज्यको ध्यान चाहिँ नि अलिकति बढी जाओस् यसमा लकडाउन र खोप मात्र यसको विकल्प होइन भन्ने कुरा पनि विचार गरोस् अन्य कुनै विषय र व्यक्तिका साथमा आउँछौँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार